मैले त कहाँ घाने घन सुनेको वास्तविकता हो कि होइन, केही वडा अध्यक्षहरू त धरान छोड्नेवाला पनि छन् अरे होइन भन्नेसम्म आएको छ होइन, केही वडा अध्यक्ष चाहिँ अब त्यो भन्नाले अब कि सचिनु पर्यो होइन कि सकिनु पर्यो, दुइटा नै हो अप्सन त उहाँहरूलाई त होइन, अब सकिने कि सचिने भन्ने कुरो चाहिँ उहाँहरूमै छ। अहिले हामीले हाम्रो विरुद्धमा लाग्यो भनेर हामीले ना काहीँ कसै गएर होइन हिजोको जस्तो हामीले भौतिक आक्रमण गर्ने गाली गलोज गर्ने खासै हामीले पनि गरेका छैन होइन, हिजो त केही कुरो गर भने त अमला मात्रै यसो उठायो भने अघि गएर अमला त काटिनै दिन्थे कि भाँचिदिन्थे होइन, हामी त खालि यहीँ आएर हरेक दिन निर्माण गर्न व्यस्त भएको कारणले त्यस्ता त्यो झिना मसिना आरोपहरूलाई हामी होइन कतिले चाहिँ भन्नुहुन्छ यस्तो आरोप लगाएको छ, मलाई नै अब 7 करोडको सुम्बी व्यापारको नाममा 7 करोडको जग्गा दलाल भनेर यत्रो यत्रो पोस्टर बनाएर होइन पूर्व वडा अध्यक्षहरूले नै मुद्दै हालिदिएको छ, पूर्व वडा अध्यक्षहरूले नै पोस्ट गरिरहेछ, कोकाको पाइप काटेको देख्दाखेरि एउटा मिटिङ थियो अरे धरधरि रोक अरे त्यस्तो इमोसनल हुन्छ क्या उहाँ चाहिँ, अनि हामी चाहिँ यहाँ के को लागि राजनीति गर्दैछौँ भन्ने क्या होइन, राजनीति कसको लागि गर्ने किन गर्ने त्यस्तो हुँदासम्म राजनीति दलहरूबाट कहीँ त्यस्तो अभिव्यक्तिहरू आएन क्या, यो गलत हो होइन, जसले गरेको छ यो गलत हो यसको विरुद्धमा हामी सबै एकजुट हुनुपर्छ भनेर त्यो भर्सन आउनुपर्ने हो कि होइन, होइन प्रशासनले यो कुरोलाई एकपटक होइन दुईपटक होइन पटक पटक भएर चाहिँ प्रशासनले यसलाई होइन छानबिन गर्नुपर्छ पर्दैन, अनि हामीले चाहिँ गएर रातको 12 बजेदेखि होइन 2-3 बजेसम्म असिन पसिन हुँदै होइन धुलो मैलो हुँदाखेरि मेयर हर्क साम्पाङ आफै गएर त्यहाँ मारिराख्दाखेरि राज्य निर्या भएर हेरिराख्ने होइन, राज्यको संयन्त्र छैन होइन, राज्यले यो विषयमा बोल्नु पर्दैन काम गर्नु पर्दैन, देश विदेशबाट यसरी पठाइदिनु भएको सहयोगहरू हामीले दुरुपयोग गरेको छैनौँ, यदि दुरुपयोग गरेको भएदेखि यो चिजहरू बन्दैन थियो होइन, नबनेको भएदेखि अहिले स्थानीय सरकारलाई स्रोत हुँदैन थियो, हिजो जसले चाहिँ एसडिपी रोज गार्डन हस्तान्तरण गर्ने बेलामा आनाकानी गरे अहिले 1 महिनामा 2 लाखभन्दा माथि हामीले आमदामी गरेर त अहिले त हाँसिरहेछन् नि होइन। सम्पूर्णमा नमस्कार छ, हाम्रो श्रम संस्कृति पार्क क्षेत्रभित्र धेरै संरचनाहरू श्रमदानबाट नियुक्त भएका छन् र हुने क्रम जारी छ, त्यसै क्रममा हामीले एसएनएस चौतारा एसटिबी रोज गार्डन होइन त्यस पछाडि आराधरान हुँदै अब यो यही पार्कको यो सिलसिलामा यो झाँक्री दह पनि हामीले जोडेका छौँ, झाँक्री दह र यो मैले भनिरहेको थिएँ यो ठाउँ चाहिँ 3 सेक्सन छ, एउटा चौतारा होइन फाउन्टेन र रोज गार्डन र यो चाहिँ बगैँचा सेक्सन हो, बगैँचा सेक्सन यो झाँक्री दहलाई चाहिँ त्यही बगैँचा सेक्सनमा हामीले जोडेर झाँक्री दह प्लस यो माथि श्रम संस्कृति पार्क छिर्ने मुख्य प्रवेशद्वारसम्म हामीले चाहिँ यो डिजेबिलिटीको लागि हामीले बाटो बनाउँदैछौँ, त्यो पनि यहीँ यस प्रोजेक्टमा हामीले जोडेर गर्दैछौँ, र अर्को चाहिँ मौन क्षेत्र मौन पार्क भन्दा नि मौन क्षेत्र हो त्यो होइन, त्यो श्रम संस्कृति पार्कभित्रै पर्छ, र अहिले हामीलाई झाँक्री दहको लागि भनेर सहयोग आएको छ यहाँ, अहिले हामीलाई जम्मा सहयोग गर्नुहुने मौनता क्षेत्र र झाँक्री दहको लागि जम्मा अहिलेसम्म 27 जना भइसक्नु भयो, त्यसमा जिन्सीहरू पनि छन् खाजाहरू थुप्रै छन्, 24 नम्बरमा हुनुहुन्छ सुभद्र राई धरान 18 हाल युके सहयोग रकम रु 10,025 ताली बजाइदिनुपर्छ होला उहाँलाई ताली पढाक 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 पढाक। त्यसै गरी 25 नम्बर हुन्छ माया राई झाँक्री दहको लागि धरान 18 हाल युके सहयोग रकम रु 10,025 त्यसरी गङ्गा राई झाँक्री दह धरान 15 हाल युके सहयोग रकम रु 10,025 अनि 27 नम्बरमा छ हाम्रो अन्यायको विरोधी हुनुहुन्छ उहाँ, उहाँको चाहिँ त्यो लिगामेन्टको कारणले गर्दा आएर म श्रम गर्न अलिक सक्दिनँ,
त्यो खाजाको लागि भनेर दिदीबहिनीहरूलाई शिवा बन्तवा अन्यायको विरोधी धरान 11 सहयोग रकम रु 5000 र यो रकम चाहिँ हाम्रो अध्यक्ष ज्यूलाई हस्तान्तरण गरिदिनको लागि म अनुरोध गर्छु। सम्पूर्ण दिदीबहिनी यहाँ मिर्जा हजुरहरूलाई अब मिर्जाहरू पनि आदि अङ नेपालको हुनुहुन्छ र सम्पूर्ण अब हामी त दिनु त के सक्छौँ र हामीले त्यही आशीर्वाद हो दिने चाहिँ हजुरहरूलाई होइन सबै त्यही आशीर्वाद हो दिनु दिने चाहिँ तर सम्पूर्ण पैसा दिने दाताहरूलाई सुख शान्ति र समृद्धि भइराखोस् र सुनिमा पारो हामीले उहाँलाई धेरै धेरै धन्यवाद दिनु दिउँ होइन धेरै धेरै आशीर्वाद लागोस् 100 डिग्रीको घाममा खटेर धरानलाई मनमुटुमा राखेर सजाएर उहाँहरूले यति रकम पठाइदिनुहुन्छ हामीलाई धेरै खुसी छ र कहाँ यो पैसा कहाँ लैजाउँ के गरौँ भइरहेको रहेछ सबैलाई र हाम्रो नगरपिता प्रमुख हर्क साङपाङज्यूले अभियान चलाएकोले गर्दाखेरि यो पैसा यहाँ सबै हामी नराम्रो काममा लाउँदौँ न सतौपया काममा लाउँछौँ यही छ हामीलाई खुसी हजुरहरूले पठाइदिएको पैसा हामी सतौपया गर्छौँ हामी कहिले एउटै पैसा तलमाथि गर्दैनौँ यही खुसी लाग्छ यत्रो पैसा पठाइदिनु भएको छ हामीलाई कति खुसी लाग्छ हामीले उहाँहरूलाई धेरै सुखी शान्ति दिउँ र उहाँहरूलाई बल तन धन मन दिएर फेरि हामी फेरि आशावादी छौँ लो यो आशा हजुर राम्रो कामको लागि सबैले साथ सपोर्ट गर्नुपर्छ हामीले त्यही भएर नि म 71 वर्षको मान्छे पनि म किन लागि परिरहेको छु त यही हामीले पनि केही अभियान उहाँको अभियान उहाँले मन तन दिएर हाम्रो नगरपिताले त्यसो गर्नुभएको छ हामीले पनि उहाँले टेकेको खुट्टामा केही अलिकति टेक्दाखेरि केही सहयोग हुन्छ भनेर हामीले यस्तो गरिरहेको छ हामीले पनि होइन किनको लागि गर्छ हामी घरै बस्दा पनि त हुन्थ्यो तर म हो यही गर्नुपर्छ सबैजनाले उहाँले हामीले बल ताकत मन धन दिएर यहाँ गरिरहेको छ उहाँहरूले पनि 100 डिग्रीमा काम गरेर सहयोग गर्नुभएको छ पठाइदिनु भएको छ हामीलाई त्यति खुसी छैन त हामी सम्पूर्णले खुसी छ सम्पूर्ण दिदी बहिनीको नमस्कार म सुरुमा चाहिँ अलिकति हाम्रो नानालाई अलिकति बोल्नु लगाउँछु उहाँले नि आज चाहिँ उहाँको साथीहरूलाई भनेर युकेबाट 3 जना साथीहरू 10,025 पठाइदिनु भएको छ 30,075 उहाँले अलिकति बोल्नुहुन्छ अनि म भन्छु नि सबैजना साथीहरू देश विदेशमा भएको नाटक गर्दा सबैलाई म चाहिँ के भन्न चाहन्छु भने उहाँले यो सुभद्रा राई चाहिँ मेरो मामाको छोरी हो अनि उहाँसँग चाहिँ हाम्रो अस्ति यहाँ उसमा रोजगारले पनि दिएको छ उहाँले त्यतिखेर पनि के अरे 30,000 दिएको छ अनि उहाँ चाहिँ 18 बस्नुहुन्छ हामी नजिक नजिकै छौँ अनि माया राई पनि 18 हो उहाँ पनि मेरो अब हाम्रो चाहिँ नम्बरी भन्ने हुन्छ हामी पल्टनको हिसाबले होइन उहाँले उहाँहरू अनि गङ्गा राई उहाँ चाहिँ पनि 15 बस्नुहुन्छ अनि उहाँ पनि हाम्रो नम्बरी नै हो पहिला हामी 18 बस्थ्यौँ अहिले उहाँ चाहिँ अहिले घर बनाएर उता 15 जानुभएको छ उहाँहरू अहिले 3 सबै एक ठाउँमा बस्नु हुँदो रहेछ होइन अनि अब जस्तै अब हामीले यहाँ काम गरेको देख्नुहुन्छ अनि सबै हाम्रो के अरे कुराहरू भइरहन्छ त्यसले गर्दा उहाँहरूले सबै सल्लाह गरेर चाहिँ पठाइदिनु भएको रहेछ मैले यो रकम चाहिँ आज बिहान मात्रै प्राप्त गरेँ त्यसको लागि उहाँहरूलाई सबैलाई मेरो साथीहरू बहिनीहरूलाई धन्यवाद दिन चाहन्छु अनि हामीलाई धेरै खुसी लाग्यो अब यो यसले होइन हाम्रो यहाँ अलिअलि पनि सबैले उहाँहरूले सम्झिनु भयो भने हामीलाई चाहिँ अब यहाँ कामहरू गर्नु अलिक सजिलो हुन्छ त्यस कारण उहाँलाई धेरै धेरै धन्यवाद उहाँहरूको नाम पनि वाचन गर्नु नामहरू सुभद्रा राई मेरो मामाको छोरी होइन अनि माया राई मेरो के अरे त्यहाँ हाम्रो नम्बरी पनि हो नम्बरै भन्नाले अब हाम्रो पल्टनको हिसाबले होइन त्यसरी हो अनि उहाँ 18 बस्नुहुन्छ अनि गङ्गा राई पनि हाम्रो नम्बरी हो उहाँ 11 बस्नुहुन्छ हजुर धन्यवाद 15 हस् नेक्स्ट माइक सम्पूर्णमा सेवा सेवाहरू अब यसरी है दिने पछि यसरी सहयोग आइरहेको छ एकदम यो धरानको विकासको लागि यसरी सहयोग आउँदा हामी धेरै खुसी छौँ हो अब
हामी समाचार मार्फत नै भन्छौँ है, हाम्रो भोलि एक बजे चाहिँ माथि मोङ्ता क्षेत्रमा चाहिँ हाम्रो भोलि शिलान्यास कार्यक्रम हुँदैछ होइन, यो समाचार हेर्नु हुने जति सबैले यसो आइदिनु होला, एक दिन गइदिनु होला, धन्यवाद नेपालको आदि अङ्ग छैन बोलेको जतिकै हुन्छ, हामी तपाईँ थरप तपाईँले कहाँ कहाँ पुऱ्याइदिनु हुन्छ, हाम्रो डोनेसन अलिअलि भने हामी आइरहेको छ, नभए त हामी ओडालमा गएर बोल्दा अन्तत अब अलिकति यसलाई बिट मारिदिउँ न होइन, फेरि त्यो खाया पिया बन्दुक देखा दिए चलाइरहेको अनि अब यो सहयोग र त आउने क्रम जारी छ, किन सहयोग आउँदैछ भन्ने विषयमा अलिकति प्रवेश गर्नुपर्छ होला। जब मेयर हर्का साम्बाङज्यूको उदय पश्चात यो श्रम संस्कृति पार्क क्षेत्र भनेर उहाँले जुन परिकल्पना गर्नुभयो होइन, त्यस पछाडि हामीले पनि उहाँको सपनालाई साकार बनाउनलाई हरेक दिन होइन उहाँलाई साथ दिने क्रममा यो अहिले जति पनि यो भौतिक प्रगतिहरू भइरहेछ यो चाहिँ त्यत्तिकै भएको होइन, यहाँ चाहिँ हरेक नेपाली भाषीदेखि लिएर विदेशीकोसम्म यहाँनिर यहाँ डोनेसन सहयोग आएको छ, हामीले चाहिँ समय थियो अनि हामीले समय दियौँ र अघि यहाँ भन्यो 71 वर्ष पुगेको दिदीले वृद्ध भत्ता थापेरसम्म लिएर यहाँ दिनुभएको छ, कति मार्मिक छ यो कुरो होइन, यहाँ जुन माथि वेलफेयरबाट होइन जिडब्ल्युटीले जुन खानेपानीको प्रोजेक्ट गरिदिनु भने त्यो यति इमोसनल हुन्छ त्यो सुन्दाखेरि नि, त्यो 3 करोड झन्डै 3.5 करोड पैसा त्यो चाहिँ उहाँहरूको औषधि उपचार गर्ने पैसा क्या भेला पारेर त्यो पैसाले बनाएको प्रोजेक्ट हो क्या खर्च प्रोजेक्ट, त्यति गरेर दिँदा पनि त्यति बेला हस्तान्तरण गर्ने बेलामा उहाँहरू निराश हुनुभयो क्या, खासमा आउनुपर्ने चाहिँ 20 नम्बरका वडा अध्यक्षहरूलाई बोलाइनु भएको थियो, कोही आउनु भएन क्या, यस्तो निराश हुनुभयो उहाँहरू होइन, कसै चाहिँ अब हामीले खाने होइन होइन भन्ने होला होइन कसैले के होला, तर समग्र धरानको विकासको लागि उहाँहरूको यति योगदान छ, अहिले पनि विशेष त गरेर हुन त सबैले पठाउनु भएको छ तर विशेष गरी लाउरे फ्यामिलीबाट बढी सहयोग आएको छ होइन, युकेमा बस्नुहुन्छ होइन, अस्तिको दिन पनि यहाँ आउनु भएको थियो, घुम्दै आउँदाखेरि हाम्रो दिदीबहिनीहरूलाई होइन खाजा खर्च दिइराख्नु भयो, कोकाको पाइप काटेको देख्दाखेरि एउटा मिटिङ थियो अरे धरी रोक अरे,
त्यस्तो इमोसनल हुन्छ क्या उहाँ चाहिँ अनि हामी चाहिँ यहाँ के को लागि राजनीति गर्दैछौँ भन्ने क्या होइन राजनीति कसको लागि गर्ने किन गर्ने त्यस्तो हुँदासम्म राजनीति दलहरूबाट कहीँ त्यस्तो अभिव्यक्तिहरू आएन क्या यो गलत हो होइन जसले गरेको छ यो गलत हो यसको विरुद्धमा हामी सबै एकजुट हुनुपर्छ भनेर त्यो भाषण आउनुपर्ने हो कि होइन होइन प्रशासनले यो कुरोलाई एकपटक होइन दुईपटक होइन पटक पटक भएर चाहिँ प्रशासनले यसलाई होइन छानबिन गर्नुपर्छ पर्दैन अनि हामीले चाहिँ गएर रातको 12 बजेदेखि होइन 2-3 बजीसम्म असिन पसिन हुँदै होइन धुलो मैलो हुँदाखेरि मेयर हर्का साम्पाङ आफै गएर त्यहाँ मारिराख्दाखेरि राज्य निर्या भएर हेरिराख्ने होइन राज्यको संयन्त्र छैन होइन राज्यले यो विषयमा बोल्नु पर्दैन काम गर्नु पर्दैन राज्यको यो दायित्व होइन हामीले वन विभाग खतरा नियम भन्छ नि केही गर्यो भने हाम्रो क्षेत्र भन्दा दाबी गर्छ नि त्यो वन विभागले प्रोसेस अगाडि बढाउनु पर्छ कि पर्दैन होइन हरेक वर्ष यसरी आगो लगाइन्छ त्यसको बारेमा जनचेतना फैलाउनु पर्छ कि पर्दैन योभन्दा अगाडि पनि डढेलो लाग्थ्यो होइन यो हामीलाई थाहा छ तर अहिले चाहिँ डढेलो कसरी लगाइँदैछ भने लाग्दैछ भने जहाँ जहाँ पाइप पाइप भएको छ होइन त्यो पाइप चाहिँ के अरे आगो चाहिँ पाइप भएको भएको ठाउँमा आफै आफै सर्दै त जाने होइन होला होइन त्यो त नियोजित छ भनेर प्रष्ट छ अनि केही व्यक्तिहरू धरानकै व्यक्तिहरू होइन पाइप काटिरहेको छ पानी ब्लक भइरहेछ यहाँ आएर चाहिँ हर्का साम्पाङको पानी खोइ भन्दै उफ्रिने होइन त्यो एउटा शङ्काको घेरामा थुप्रै छन् कमसेकम ती व्यक्तिहरूमा कल डिटेलहरू होइन हरेक चिजको गर्न सकिन्छ नि राज्यले किन गर्दैन भनेर हामी एकदम चिन्तित छौँ क्या दुःखी होइन दुःखी छौँ विदेशबाट खाइ नखाइ उहाँहरूलाई अथाह भएर हामीले भनिरहेको छौँ धरानमै महिनाको 15 लाख भाडा उठाउने मान्छेहरू हुनुहुन्छ अहिलेसम्म 1 रुपियाँ सहयोग आएको छैन होइन तर विदेशमा वृद्ध भत्ता थापेर पठाउनु हुँदैछ धेरैले होइन वृद्ध भत्ता थापेर पठाइरहँदा उहाँलाई त अथाह भएर पठाएको होइन नि ज्यान उहाँ छ मन सधैँ यहाँ डुलिरहेको छ यहाँ भएको हरेक यो श्रमदानदेखि लिएर हरेक गतिविधिहरू उहाँले एकदम नजिकबाट निहालिराख्नु भएको छ होइन एक हिसाबले भन्दा हामीले उहाँहरूलाई चाहिँ मनोरञ्जन पनि दिइरहेछौँ होइन मतलब त्यो कुनै अब सिरियल हेर्ने अथवा कुनै केही गर्ने अब त्यो समय कहीँ न कहीँ त युज हुन्छ होला होइन काम गर्ने अब त्यहाँ पनि बस्ने नै हो धेरै अब वृद्धहरू त तर हामीले यो काम गरेको देख्दाखेरि र मिडियाले हरेक यहाँ भएको गतिविधिहरू चाहिँ कैद गरेर होइन युट्युबको माध्यमबाट चाहिँ एउटा इन्टरनेटको माध्यमबाट चाहिँ त्यहाँ प्रशिक्षण गरेर होइन उहाँहरूले त्यो कुरा चाहिँ निहालिराख्नु भएको छ त्यो भएको कारणले गर्दाखेरि उहाँहरू विश्वस्त हुनुहुन्छ धरानमा हामीले पठाएको डोनेसन होइन 1 रुपियाँ तलमाथि हुँदैन र भएको छैन भनेर उहाँहरूले आफैले त्यो चाहिँ छानबिन गरेरै पठाउनु भएको छ क्या तर यहाँ चाहिँ केही व्यक्तिहरू चाहिँ हर्का साम्पाङले चाहिँ भ्रष्टाचार गर्यो होइन अनियमितता गर्यो भनेर भुग्नुको कुनै दुःख छैन कुनै दुःखै छैन किनभने हामीले पब्लिक अडिट गरेका छौँ हरेक जो जसले डोनेसन गर्नुभएको छ उहाँहरूको हरेक प्रोजेक्टमा शिलालेखमा हामीले नाम लेख्दै छौँ होइन रकमसहित भनेपछि त योभन्दा अगाडिको त्यस्ता प्र्याक्टिसहरू त पक्कै भएको थिएन होला होइन अब सरकारी अडिट त गरे नै होला होइन तर पब्लिक अडिट पनि गर्नुपर्छ भन्ने हाम्रो मान्यता हो र देश विदेशबाट यसरी पठाइदिनु भएको सहयोगहरू हामीले दुरुपयोग गरेको छैनौँ यदि दुरुपयोग गरेको भएदेखि यो चिजहरू बन्दैन थियो होइन नबनेको भएदेखि अहिले स्थानीय सरकारलाई स्रोत हुँदैन थियो हिजो जसले चाहिँ एसडिबी रोज गार्डन हस्तान्तरण गर्ने बेलामा आनाकानी गरे अहिले 1 महिनामा 2 लाखभन्दा माथि हामीले आमदामी गतेर त अहिले त हाँसिरहेछन् नि होइन भनेपछि करोडौँ करोड लगानी गरेर बनाएको पार्कबाट महिनाको 2 लाख रुपियाँ आमदामी गरेर देखाउला होइन च्यालेन्ज त्यो च्यालेन्ज हरेक दिन होइन चुला चौका सकेर आएर बाँकी रहेको त्यो समय भनेको उहाँहरूलाई रेस्ट समय हो क्या दिदी बहिनीहरूको नानीहरूलाई स्कुल पठाएर खानपिन होइन सरसफाइ गरेर
सबैलाई खानापिना खुवाएर त बाँकी रहेको समय चाहिँ दिदीबहिनीको रेस्ट गर्ने समय हो खासमा। त्यो समय यहाँ आएर चाहिँ हरेक दिन आएर श्रमदान गरेको कारणले त्यो 59 दिनमा बन्यो होइन, त्यति पनि 33 लाखको लागतमा होइन। भनेपछि करोडौँ लगाएर पनि त यहाँ पैसा उठाएको छैन नि त, भनेपछि त त्यो चाहिँ राम्रो अरे होइन। अनि हामीले श्रमदान गरेर दाताले दिएर बनाइदिएको चाहिँ नराम्रो अरे, यस्तो पनि हुन्छ होइन, यस्तो चिज पनि पत्याइन्छ त। अनि भ्रष्टाचार भएको भने यो बनिन्थ्यो होला त होइन, त गिर्न पनि कतिसम्म गिर्छन् भन्ने कुरो नि, एउटा लिमिट हुन्छ नि गिर्ने पनि। यो त पत्रुभन्दा पनि तलको मा गिरेका छन् क्या। अनि हुन चाहिँ हामीलाई चाहिँ हतोत्साहित गरेर हाम्रो अभियान चाहिँ रोकियोस्, सरकारसम्म अभियान चाहिँ रोकियोस् भन्ने नै हो धेरैको चाहिँ चाहना चाहिँ। तर हामी न कसैले गाली गर्दैमा झोले भन्दैमा होइन हामी रोकिनेवाला त छैनौँ, किनभने हाम्रो अभियान कति बेला रोकिन्छ भने यदि साँच्चै नै हामीले तिनीहरूले भने जस्तै हामीले अनियमितता गऱ्यौँ, भ्रष्टाचार गऱ्यौँ होइन, यहाँ लगाउने पैसा अन्यत्र हामीले मोजमस्ती गऱ्यौँ होइन भने यो अभियान रोकिन्छ, किनकि काम हुँदैन नि त। काम नदेखिएपछि त दाताहरूले हामीलाई दिनुहुन्न होइन, त्यति बेला चाहिँ रोकिन्छ। तर यी यस्ता झोलले झ्याम्टेहरूले होइन ढ्याङ्रो ठट्टाएर कुनै के गरेर चाहिँ हाम्रो अभियान चाहिँ रोकिनेवाला चाहिँ छैन होइन, रोकिँदैन नै। अब यो क्षेत्रमा हामी जसरी पनि पार्क कम्प्लिट गर्छौँ नै होइन, अझै 3 वर्ष छ हामीसँग समय, र हरेक दिन चाहिँ राज्यको लागि हामीले योगदान गरिराखेका छौँ होइन, जो जो यो अभियानमा जोडिनु भएको छ होइन। र यदि जोडिन चाहनुहुन्छ भने केही पर्दैन, सिधै आएर यो क्षेत्रमा हामीसँग आएर जोड्न सक्नुहुन्छ, त्यसको कुनै एउटा हाम्रो मापदण्ड केही छैन। सिधै खाली भएको समयमा आएर जे गर्दा नि हुन्छ यहाँ होइन, त्यस पछाडि हामी जोडि नै हाल्छौँ। र विशेष गरी हामी यहाँ स्थानीय धरानमा हुनेहरूले चाहिँ धरान चाहिँ हाम्रो साझा घर भएको हुनाले साझा घर त बनाउने पो त भत्काउने होइन क्या, तर धेरै जसो चाहिँ भत्काउने कोसिस गर्दैछन् होइन। तर सत्य सत्य नै हुन्छ, झुटो धेरै दिन चाहिँ टिक्दैन, त्यो भएर नै धेरै चाहिँ अब कि पलायन हुनुपर्ने स्थिति होइन। मैले त कहाँ गाने गर्नु सुनेको वास्तविक त हो कि होइन, केही वडा अध्यक्षहरू त धरान छोड्नेवाला पनि छन् अरे होइन भन्नेसम्म आएको छ होइन, केही वडा अध्यक्ष चाहिँ अब त्यो भन्नाले अब कि सचिनु पर्यो होइन कि सकिनु पर्यो, दुइटा नै हो अप्सन त उहाँहरूलाई त होइन, अब सकिने कि सचिने भन्ने कुरो चाहिँ उहाँहरूमै छ। अहिले हामीले हाम्रो विरुद्धमा लाग्यो भनेर हामीले ना कहीँ कसै गएर होइन, हिजोको जस्तो हामीले भौतिक आक्रमण गर्ने गाली गलोज गर्ने खासै हामीले पनि गरेको छैन होइन। हिजो त केही कुरो गर भने त अमला मात्रै यसो उठायो भने अघि गएर अमला त काटिनै दिन्थे कि भाँचिदिन्थे होइन, हामी त खालि यहीँ आएर हरेक दिन निर्माण गर्न व्यस्त भएको कारणले त्यस्ता त्यो झिना मसिना आरोपहरूलाई हामी होइन कतिले चाहिँ भन्नुहुन्छ यस्तो आरोप लगाएको छ, मलाई नै अब 7 करोडको सुम्बी व्यापार रङको नाममा 7 करोडको जग्गा दलाल भनेर यत्रो यत्रो पोस्टर बनाएर होइन पूर्व वडा अध्यक्षहरूले नै मुद्दै हालिदिन्छ, पूर्व वडा अध्यक्षहरूले नै पोस्ट गरिरहेछ। अब धेरैजनाले सजेस्ट गर्नुहुन्छ यो त मानहानी भयो, सरासर मानहानी भयो, तपाईँलाई अदालतको ढोका खुल्ला छ होइन जानुहोस् भन्छ कि अब त फटालालाई फटा भनेर सबैलाई थाहा छ होइन, त्यो फटाले होइन बोलेको कुरो चाहिँ सत्य भनेर सबैले मानिदिनु भयो भने त अब म जानु पनि पर्छ होला होइन, तर त्यो गुलाई चलाउनु हुन्न भन्ने म चाहिँ त्यसरी बुझ्छु। त्यो भएर त्यसो जति नै गरे पनि मैले अघि नै भने मलाई कसैले भ्रष्टाचारी हो होइन भनेर भन्छन् भने होइन, मैले भ्रष्टाचार चाहिँ गर्नु भएन बास होइन, आरोप लाग्छ अब एक हिसाबले भन्यो भने अब यो अभियानमा छौँ होइन, अभियानमा चाहिँ धेरैजनाले अहिले हामीलाई चिन्नुहुन्छ, त्यो भन्नाले एक हिसाबले पब्लिक फिगर जस्तो पनि भइसक्यो होला होइन, त्यो भएर नि सबैको उसमा आँखाको तारो बनिएको होला, आरोपहरू लाग्छन् झन् राजनीतिमा त आरोप व्यापक हुन्छ, तर त्यो आरोप पुष्टि हुने काम चाहिँ गर्नु हुँदैन। तर यहाँ नेपालमा चाहिँ के छ भने भ्रष्टाचार हो भ्रष्टाचार यो भन्छ, भन्नु चाहिँ कहाँ हो म कहाँ मैले भ्रष्टाचार गरेँ भन्छ,
उहाँ पुष्टि भइरहेका छ हैन अनि उ देखे फेरि ठुलो कुरो छ है त्यो भागनाले अब त्यसलाई फेरि कारबाही पनि गर्दैनन् फेरि लान्छन् यसो हस्पिटलमा अझ ट्रिटमेन्ट गरिहरि होइन चेकजा गरिहरि उहाँ चाहिँ एकदम गाह्रो हुनु त छ असाध्य हुन्छ उहाँलाई झन् गाह्रो हुन्छ बरु उहाँ घरमै राखिदिउँ भनेर ठ्याट्ट लिएर घरमा राखिदिन्छन् होइन त्यस्तो भ्रष्टाचार गर्नको लागिहरूको लागि उर्वर भूमि हो क्या चाहिँ फेरि अनि त्यस्ता मान्छेहरू जबसम्म समाजमा रहन्छ यो देशमा रहन्छ पक्कै पनि देशमा अमन चयन होइन हुँदैन किनकि सोझा साझाहरू जहिले पनि पीडित हुन्छन् ऊ बोल्न सक्दैनन् होइन बोल्न नसकेपछि आफ्नो कुरोहरू राख्न सक्दैनन् नसराखेपछि राज्यले सुनिदिँदैन नसुनेपछि उस पीडितको पीडित हुन्छ त्यो भएको कारणले गर्दा खालि फटाहारको मात्रै त्यो राज्य भएको अनुभूत हामीले गरिरहेछौँ र पनि खैर एक दिन त हामी पनि होइन त्यस्ता मान्छेहरू सधैँ भए त नरहला यो पृथ्वीमा यो समाजमा होइन कुनै न कुनै त अन्त्य होला र हामीले चाहिँ त्यस्तालाई भन्दा पनि त्यो कुकुरको पुच्छर ढुङ्ग्रोमा लगाएर सिधा बनाउने भन्दा पनि हामीले चाहिँ अब नयाँ आउने कुकुरहरूको पुछार चाहिँ बरु सुरुमै सिधा बनाउने कोसिस गर्दैछौँ होइन त्यो भएनले अब हामीलाई आशा के छ भने आउने छ नि अहिलेको 13-15 वर्षकोहरूले हामीले बोलेकोहरू सुनिरहेछन् बुझिरहेछन् अब ती युवाहरू चाहिँ जब निस्किन्छन् नि एकदम उर्वर भएर तब यो समाज यो देशको भविष्य उन्नत हामी हुन्छ भनेर हामी ग्यारेन्टी गर्दछौँ तर ती पुराना भइसकेको बिग्रिसकेकोहरूलाई हामीले समाको नै भन्दा पनि नयाँ पुस्तालाई चाहिँ हामीले चाहिँ राम्रो स्कुलिङ दिएर चाहिँ समाज देश होइन को बारेमा हामीले बुझाउँदैछौँ त्यही भएर श्रम संस्कृतिको विकास हामीले गरिरहेछौँ यो मेयर हल्का सम्बन्धीको सपना हो होइन त्यो सपनालाई साकार पुर्याउनको लागि यी यत्र दिदीबहिनीहरू होइन मौरीको गोला जस्तै भएर काम गरिराख्नु भएको छ होइन देश विदेशबाट आर्थिक सहयोग आइरहेछ र यो क्रम जारी छ अब झाँक्री त हामी चाँडै नै यसलाई पनि किनभने यो छिटो हामीले बनाउन खोजेको चाहिँ एसटी बेरोजगार 59 दिनमा बनाएको कारणले गर्दाखेरि 1 महिनामै हामीले 2,00,000+ त हामीले कर उठायौँ त्यो पनि वृद्ध र बालकलाई छोडेर त्यो पनि 10 रुपियाँ उठाएर होइन भनेपछि यहाँ पनि यो पनि स्रोतै बनाउनु खोजेको स्थानीय सरकारले अझ स्रोत थपियोस् भनेर त्यसको कन्सेप्ट पनि त्यही हो त्यो यसलाई छिटो बनायो भने यसलाई फेरि स्रोत बढ्छ भनेर हामी त्यसरी नै मौनता क्षेत्रलाई होइन विकास गर्दै हामी अरू थुप्रै छ यसरी पाइपलाइनमा होइन त्यो कथाले यतायतै माग्यो होइन ठाउँ सबै कुरो वस्तु परिस्थिति होइन सबै मिल्नु पऱ्यो नि त अब त्यो भाकराले यसलाई अरू अरू जोड्दै लगेर एउटा कम्प्लिट एउटा प्याकेज क्या संस्कृति पार्कमा किन जाने भन्ने एउटा होइन त्यहाँ गएपछि के छ भन्ने कुरो को कारणले गर्दाखेरि हामीले यसलाई यो बनाउन कोसिस गरेका छौँ र सम्पूर्ण सहयोगी दाताहरूलाई हार्दिक नमन र मिडिया कर्मीहरूलाई पनि हार्दिक नमन मिडिया नभएको भने यो कुरो फेरि हामी सबैजना एक पुस्तालाई धन्यवाद नमस्कार टिभी अनलाइन टिभी युट्युब च्यानल हेर्नुभएका सम्पूर्ण दर्शकलाई हार्दिक स्वागत गर्न चाहन्छु विशेष गरेर यो झाँक्री दहको अहिले यहाँ तीव्र गतिमा काम भइरहेको छ र झाँक्री ओडार छ माथि र योसँगै म यहाँलाई जानकारी गराएँ विशेष गरेर चाहिँ आज यो अभियानलाई सहयोग आएको छ र सहयोगको क्रममा हामी यहाँलाई देखाउँदैछौँ